हामीले अब Kpcl अर्थात कालिका पावर कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ, टेक्निकल एनालाइसिस। र यसमा कालिका पावर कम्पनी लिमिटेड Kpcl मा के देखिन्छ भने अहिले हाम्रो Kpcl साइडवेजमा रहेको छ। अहिले जुन अघिल्लो स्विङमा 20 डिसेम्बर पछिको जुन एउटा स्विङ आयो, त्यसपछि हाम्रो हाई 432 सम्म पुगेर त्यसपछि अहिले साइडवेजमा देखिन्छ। त्यसपछि घट्ने क्रम सुरु भयो र हाम्रो 373 तिरबाट एउटा सपोर्ट लिएर अहिलेसम्म सस्टेन रहेको छ। अहिले साइडवेजमा रहेको देखिन्छ र तपाईले यदि यसमा फिबोनाची रिट्रेसमेन्ट लगाउनु भयो, यहाँको लोदेखि यदि हामीले यहाँको हाईसम्म फिबोनाची रिट्रेसमेन्ट लगायौँ भने के देखिन्छ भने 0.382 को हाम्रो एउटा गोल्डन रेसियो रहेको छ र त्यो गोल्डन रेसियो हाम्रो एउटा स्ट्रङ सपोर्टको काम गर्दैछ। र यदि तपाईहरुले यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला यदि यो सपोर्ट जोन भनेको 364 तिर छ, 364 तिरको सपोर्ट जोन निर आएपछि एरिया भ्यालुतिर आएपछि तपाईले यसमा बाइ गर्न सक्नुहुनेछ। तर तपाईले पहिला नेप्सेमा ध्यान दिनु होला। यदि हाम्रो नेप्से अर्थात ओभरअल मार्केट यदि घट्ने क्रममै हुन्छ भने अलि तपाईले सचेत भएर मात्र यसमा एन्ट्री गर्नु होला र होइन यदि नेप्से बढ्ने देखिन्छ, बढ्ने त्यहाँ सम्भावना देखाउँछ भने त्यसपछि तपाईले यसमा पनि एन्ट्री गर्न सक्नुहुन्छ। र तपाईको लागि उपयुक्त बाइ जोन भनेको 364 तिर रहेको छ। 364 को नजिकतिर आएपछि तपाईले यसमा किन्न सक्नुहुन्छ। र यो सपोर्ट किन भन्दैछु भने यसमा हेर्नुहुन्छ भने तपाईले यताको क्यान्डल, त्यसपछि 31 जनवरी, 5 फेब्रुअरी, 6 फेब्रुअरी, त्यस्तै 16 फेब्रुअरी, 20 फेब्रुअरी र 7 मार्च, 14 मार्च यो सबै यसमा के हेर्छौं भने के देखिन्छ भने यो सबै यो सपोर्टलाई एकदमै भ्यालिड मानेको छ। यो सपोर्टबाट नै यो माथि जान खोजेको छ। तर पनि हाम्रो रेजिस्टेन्स भनेको अहिलेको लागि हाम्रो यसमा रेजिस्टेन्स भनेको के देखिन्छ भने यसमा यताको 405, यो 405 हाम्रो अहिलेको लागि रेजिस्टेन्स रहेको छ। र यदि यो रेजिस्टेन्स ब्रेकआउट गरिसकेर माथितिर गयो भने झन् बढ्न सक्ने सम्भावना नै देखिन्छ। यसमा हाम्रो टार्गेट पनि माथि हुन सक्छ। तर मैले सुरुमै भन्दैछु तपाईले नेप्सेलाई मात्रै ध्यान राखेर अनि त्यसपछि मात्रै यसमा तपाईले एन्ट्री गर्न। र त्यस्तै यदि हामीले प्यारलल च्यानल लगायौं भने यहाँको टप देखि यहाँको र यहाँसम्म यदि हामीले एउटा प्यारलल च्यानल लगाउँछौं भने पनि यसमा के देखिन्छ भने यो माथिको ट्रेन्ड लाइनमै अहिले रेजिस्टेन्स लिएको देखिन्छ। र यदि यो रेजिस्टेन्स यो जोन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिएपछि बल्ल हाम्रो टार्गेट माथिसम्म हुन सक्ने सम्भावना देखिन्छ। हाम्रो अहिले रेजिस्टेन्स जोन्सतिर रहेको छ। त्यस्तै यदि MACD बाट हेर्ने भने MACD मा पनि अस्ति बाइ सिग्नल आएको थियो, तर फेरि अहिले हिस्टोग्राम घट्ने क्रममा छ। तर पनि यदि यो MACD माथि यो पोजिटिभ एरियातिर रहन्जेल हामीलाई त्यति डराउनु पर्ने अवस्था देखिदैन। तर पनि केही न केही सतर्कता चाहिँ अपनाउनु पर्ने देखिन्छ। जबसम्म यो MACD लाइन प्रष्ट रूपले माथि हुक बनाएर माथि जाँदैन तबसम्म हामीले अलिक ध्यान राख्नु पर्ने देखिन्छ। र त्यस्तै हाम्रो RSI बाट पनि हामी अहिले साइडवेज जोनमा छौं। हाम्रो अहिले 50 देखि 60 को जोनतिर अहिले साइडवेजमा रहेको देखाउँछ। त्यस्तै यदि हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अहिले भोलाटिलिटी घटेको छ र यदि यो भोलाटिलिटी बढेपछि बल्ल हामी अलि यसको ग्याप चाहिँ बढेपछि हामी यसमा अलि सेफ हुन सक्छौं। त्यस्तै यदि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले दुईवटा मुभिङ एभरेज, 20 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज एउटै ठाउँमा रहेको देखिन्छ। तर पनि यसमा के देखिन्छ भने यदि यो 20 दिनको मुभिङ एभरेजले यो 50 दिनको मुभिङ एभरेजलाई माथिबाट तलतिर काट्यो भने त्यसपछि यसमा अझै नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ। त्यही भएर तपाई अलि चनाको चाहिँ यसमा हुनुपर्ने हुन्छ, अलि अलर्ट चाहिँ बस्नु होला। हामी यदि माइक्रो फाइनान्स इन्डेक्सबाट मानुषी लघु वित्तीय संस्था लिमिटेड MLBS को हामीले अब टेक्निकल एनालाइसिस गर्ने छौं भने यसमा के देखिन्छ भने अहिले आज पनि एउटा ठूलो अंकले गिरावट आएको। आज 5.03% ले घटेको छ, 5.03% ले घटेको छ र त्यो भनेको 45 पोइन्टले घटेको छ। र यसमा हामीले अब बाहिर सेलको लागि के गर्न सक्छौं त, कस्तो रणनीति हाम्रो हुनुपर्छ त? सुरुमा त
यदि हामीले यसमा फिबोनाची रिट्रेसमेन्ट लगायौँ भने यहाँको टपदेखि यहाँको लोसम्म यदि हामीले फिबोनाची लगायौँ भने यसमा के देखिन्छ भने हाम्रो गोल्डन रेसियो 0.382 को गोल्डन रेसियो जुन रहेको छ 940 मा 940 हाम्रो अहिलेको लागि रेसिस्टेन्स जोन रहेको छ। यो एउटा स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ किनभने यो आज जुन यहाँबाट फर्केको छ त्यस्तै अघिल्लो स्विङमा चाहिँ त्यहाँ पनि एउटा हाम्रो सपोर्ट रहेको थियो, त्यहाँ सपोर्ट रहेको थियो र अघिल्लो सपोर्ट यसपालिको लागि हाम्रो रेसिस्टेन्स रहनेछ। र यदि हाम्रो यताको 940 को जोनलाई ब्रेक गरेपछि हाम्रो टार्गेट ठुलै टार्गेट हुन सक्छ। हाम्रो अर्को टार्गेट भनेको 1050 1060 तिर हुन सक्छ भने त्यसपछिको अर्को टार्गेट 1145 तिर रहने देखिन्छ। यदि हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथितिर छ। जबसम्म यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि हुन्छ तबसम्म हामीलाई आतिनु पर्ने देखिदैन। तर पनि यदि यो 20 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेर यदि तलतिर गयो भने त्यसपछि हामीलाई अलि सतर्क हुन जरुरी हुन्छ। र तपाईले यदि यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने तपाईले यसमा स्टप लस भनेको यही 20 दिनको मुभिङ एभरेजलाई 827 तिर मुभिङ एभरेज हुन्छ, 820 मानौँ, हामीले 820 तिरको एउटा एरियालाई लिएर हामीले यसमा स्टप लस चाहिँ राख्न सक्छौं। र मैले भने तर यदि यो माथि हाम्रो यो बोलिङ्गर ब्यान्डको माथितिर यदि टच गर्यो र माथितिर लान खोज्यो भने त्यसपछि हाम्रो यसमा अलि राम्रै स्विङ आउन चाहिँ सक्छ। हाम्रो भोल्युमबाट हेर्ने हो भने आज हाम्रो हिजो जुन भोल्युम आएको थियो त्यो हिजोको भोल्युम पनि एकदमै बाइङ प्रेसरवाला भोल्युम थियो। त्यही भएर हिजोको भोल्युम भन्दा आजको भोल्युम एकदमै सानो आएको छ। आज धेरै अङ्कले घटे पनि आज खासै धेरै सेलिङ आएको छैन। यसले पनि हामी यसमा पोजिटिभ हुन सक्छौं। यसमा मुभिङ एभरेजबाट हेर्ने हो भने यसमा हाम्रो दुईवटा मुभिङ एभरेज मैले पनि अघि पनि भने तपाईको एउटा टार्गेट हाम्रो 964 तिर छ, 960 तिर छ 50 दिनको मुभिङ एभरेजले र हाम्रो 200 दिनको मुभिङ एभरेज यदि यो 50 दिनको मुभिङ एभरेजलाई ब्रेक गरेपछि हाम्रो 200 दिनको मुभिङ एभरेज भनेको 1063 तिर हुन्छ। यो भनेको राम्रै प्रफिट हो, राम्रै मार्जिन हुन्छ यसमा। र तपाईले स्टप लस चाहिँ 20 दिनको मुभिङ एभरेजलाई तपाईले राख्न सक्नुहुन्छ। यहाँको 20 दिनको मुभिङ एभरेजलाई तपाईले राख्न सक्नुहुन्छ र तपाईले पहिला भोलि आउने दिनहरुमा यसमा कस्तो रियाक्सन आउँछ, कस्तो एउटा क्यान्डल बन्छ त्यसलाई आधार मानेर र नेप्सेलाई पनि आधार मानेर अनि त्यसपछि यसमा तपाईले एन्ट्री गर्नु होला। तपाईले त्यति बेला चाहिँ सेफ एन्ट्री हुन सक्छ। र हामीले एमएससीडी बाट हेर्ने हो भने एमएससीडी मा अलरेडी बाइ सिग्नल आइसकेको छ। बाइ सिग्नल आइसकेको छ। आज घटे पनि आज हाम्रो हिस्टोग्राम चाहिँ एकदमै डार्क ग्रीन हिस्टोग्राम बनेको छ। यसले हामी यसमा पोजिटिभ हुन सक्छौं र अझै ढोक्क भएर लगानी गर्नको लागि यो एमएससीडी यदि यो जीरो लाइन भन्दा माथितिर पोजिटिभ एरियामा यदि आयो भने यसले अझै हामीलाई राम्रो कन्फर्मेसन चाहिँ दिन्छ यो लघुवित्तमा। र आरएसए बाट हेर्ने हो भने आरएसए हाम्रो 40 माथि राउन्जेल हामीलाई त्यति आतिनु पर्ने हुँदैन र यदि 40 भन्दा तल लाग्यो भने यसमा हामीलाई स्टप लस हाम्रो हुन सक्छ, हिट हुन सक्छ वा तपाईले कसरी रिस्क म्यानेज गर्नुहुन्छ त्यसमा चाहिँ हेर्नु होला। र यदि हाम्रो यो 60 को लाइनलाई यदि ब्रेक गरेर माथितिर गयो भने यो 60 को लाइनलाई ब्रेक गरेर माथितिर गयो भने त्यसपछि यसमा अझै राम्रो स्विङ आउन सक्छ। यसमा राम्रै प्रफिट हुन सक्छ। अब हामी फाइनान्स सेक्टरबाट गोर्खाज फाइनान्स लिमिटेड GUFL को टेक्निकल एनालाइसिस गर्नेछौँ। र यसमा हेर्ने भने आज हाम्रो GUFL मा 2.20% ले गिरावट आएको छ। त्यो भनेको 11.40 बिन्दुले घटेको छ। र यसमा आज हाम्रो तपाईहरुले बाइको लागि यदि हेर्दै हुनुहुन्छ भने यो चाहिँ एउटा राम्रो कम्पनी चाहिँ हुन सक्छ। ट्रेडिङको लागि पनि हुन सक्छ। तर यसमा चाहिँ दुई तीनवटा कुराहरु छ जुन त्यो क्रस भएपछि त्यसपछि मात्रै तपाईं यसमा एन्ट्री गर्नु होला। जस्तै फिबोनाचीको रिट्रेसमेन्ट लगाउनुहुन्छ भने यताको माथिको टप देखि यहाँको बटम सम्म लगाउनुहुन्छ भने अहिलेको हाम्रो रेजिस्टेन्स 531 तिर देखिन्छ। 530 तिर हाम्रो रेजिस्टेन्स देखिन्छ। त्यस्तै अर्को रेजिस्टेन्स भनेको यताको यो
प्यारलल च्यानल, यहाँ तपाईले यदि यसरी प्यारलल च्यानल तान्नुहुन्छ भने यहाँ हेर्नु होला, यस्तो यो प्यारलल च्यानलमा यो प्यारलल च्यानल पनि अहिलेको लागि हाम्रो रेजिस्टेन्स रहेको छ। यदि यसमा बढ्नु छ भने यो GUFL लाई बढ्नु छ भने पहिला यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि अलि ठुलै भोल्युमले ब्रेकआउट गरेपछि अनि त्यसपछि यदि फेरि यसमा रिटेस्ट गर्न आयो भने त्यतिबेला एन्ट्री गर्नु यसमा सेफ हुन सक्छ। होइन भने एटलिस्ट पहिला यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेकआउट चाहिँ हुन दिनु होला। ब्रेकआउट भएपछि अनि त्यसपछि यसमा एन्ट्री गर्न सक्नुहुन्छ। र यसमा एकदमै रेजिस्टेन्स एकदमै स्ट्रङ रेजिस्टेन्सहरु भनेको एउटा त मैले भनिसके 530 तिरको हाम्रो एउटा रेजिस्टेन्स रहेको छ। यसमा हामीले यदि मुभिङ एभरेजबाट हेर्ने हो भने दुईवटा रेजिस्टेन्स एकदमै इमिडिएट रेजिस्टेन्सहरु रहेको छ। त्यो भनेको एउटा रेजिस्टेन्स भनेको यो 20 दिनको मुभिङ एभरेज, किनभने यसमा हेर्नुहुन्छ भने अघिल्लो जुन जति पनि अलि माथि बढ्न खोजेको थियो त्यही 20 दिनको मुभिङ एभरेजलाई टच गरेर फेरि तलतिर फर्केको छ। यसमा तपाईले 8 फेब्रुअरीको हेर्न सक्नुहुन्छ, त्यस्तै 27 फेब्रुअरीको हेर्न सक्नुहुन्छ, 12 मार्चको हेर्न सक्नुहुन्छ र आज पनि त्यस्तै रहेको छ। यसको अर्थ के रहेछ भने यो 20 दिनको मुभिङ एभरेज पनि अहिले एकदमै स्ट्रङ रेजिस्टेन्स रहेको छ। यो 20 दिनको मुभिङ एभरेजलाई क्रस गरेपछि अनि मात्रै हामीले यसमा भ्यालिड एउटा पोजिटिभ सेन्टिमेन्ट हामी यसमा राख्न सक्छौं। त्यस्तै तपाईको 200 दिनको मुभिङ एभरेज पनि त्यही रहेको छ। मैले तपाईलाई भने अघि पनि हाम्रो दुईवटा रेजिस्टेन्स जोनहरु रहेको छ। त्यो भनेको एउटा 515, अर्को 200 दिनको मुभिङ एभरेज भनेको 520 तिर रहेको छ। यसको अर्थ 515 देखि 530 सम्मको हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स जोन रहेको छ। यो स्ट्रङ रेजिस्टेन्स जोन क्रस गरेपछि भोल्युम सहितको ब्रेकआउट भएपछि मात्र हामी यसमा पोजिटिभ भएर यसमा एन्ट्री गर्न सक्छौं। अहिले तपाईले यदि एन्ट्री गर्न सोच्नु भएको छ भने पहिला नेप्सेलाई पनि आधार मानेर अनि त्यसपछि 530 को एटलिस्ट 530 को जोनलाई माथि ब्रेकआउट गरेपछि अनि त्यसपछि तपाई यसमा एन्ट्री गर्न सक्नुहुन्छ। र त्यतिबेला तपाईको टार्गेट भनेको यो 50 दिनको मुभिङ एभरेज भनेको 553 तिर हाम्रो टार्गेट रहन्छ। 553 तिर टार्गेट हाम्रो त्यतिबेला हुने हो। अहिले तपाईले अलि 1-2 दिनको क्यान्डललाई हेरेर विचार गरेर अनि त्यसपछि मात्रै तपाईले आफ्नो स्ट्र्याटेजी बनाउनु होला एन्ट्रीको लागि। र तपाईले यदि यसमा एन्ट्री गर्नुहुन्छ भने तपाईको सपोर्ट चाहिँ स्ट्रङ सपोर्ट भनेको हाम्रो यताको जोन भनेको 470, हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको 470 देखि हाम्रो 490 तिरको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन हुन्छ। र त्यहाँदेखि यदि अझै तल गयो भने त्यसपछि त अझै तलसम्म नै जान सक्ने हुन्छ, अझै ठूलै अंकले घट्न सक्छ। तर त्यस्तो नहोला। जहाँसम्म लाग्छ मार्केट पनि र प्लस यो GUFL पनि बढ्न चाहिँ सक्छ। यसमा धेरै पोइन्टले गिरावट आइसकेको छ, यसमा बढ्न पनि सक्छ। त्यस्तै यदि तपाईले MACD बाट हेर्नुहुन्छ भने MACD मा पनि अस्ति बाइ सिग्नल आएको थियो तर फेरि MACD तलतिर मोडिएको छ। त्यो अझै र आज हिस्टोग्राम पनि लाइट हिस्टोग्राम बनेको छ, यसले अझै घट्न सक्ने सम्भावना देखाउँछ। तर पनि हामीले यसमा नेगेटिभ भइहाल्नु पर्ने देखिदैन। र यदि हाम्रो यो MACD लाइन यदि 0 लाइन भन्दा माथि गयो भने त हामी त ढुक्क भएर नै लगानी गर्न सक्छौं। अहिले त्यस्तो आतिनु पर्ने अवस्था देखिदैन। तर पनि चाहिँ यदि हिस्टोग्रामहरु नेगेटिभ एरियातिर बढ्न सुरु भयो भने त्यतिबेला चाहिँ पक्कै अलर्ट बस्नु होला। र त्यस्तै हाम्रो RSI पनि अहिले 42 तिरको रेन्जमा छ। यदि 40 को पोइन्टसम्म हामी कुर्छौं र यदि 40 को पोइन्ट भन्दा तल लाग्यो भने त्यसपछि हाम्रो अझै घट्न सक्छ। र यदि हामी ढुक्क भएर यसमा लगानी गर्न चाहन्छौं भने एटलिस्ट पहिला 50 को लाइनलाई ब्रेकआउट गरेर त्यसपछि 60 को लाइनलाई पनि ब्रेकआउट गरेर माथितिर गयो भने अनि त्यसपछि हाम्रो यसमा सेफ एन्ट्री हुन सक्छ।